सो अब हामी के हेरौँ भन्दाखेरि चाहिँ हामीले मेटल्सको बारेमा पनि पढ्यौँ, नन मेटल्सको बारेमा पनि पढ्यौँ। अब हामी के हेर्छ भन्दाखेरि यो मेटल्स र नन मेटल्स चाहिँ रियाक्ट हुँदाखेरि चाहिँ के हुन्छ, ओके। सो हामीलाई के याद छ भन्दाखेरि जुन चाहिँ मेटल्स छ, मेटल्सले लुजेस इलेक्ट्रोन, मेटलले इलेक्ट्रोनलाई लुज गर्छ, मेटलको इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी हुन्छ, ओके। जुन चाहिँ नन मेटल्स छ, नन मेटलको इलेक्ट्रोन गेन्स इलेक्ट्रोन। सो नन मेटलको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हुन्छ। अब मेटलले इलेक्ट्रोन लुज गरेर आफ्नो आफ्नो आउटरमोस्ट सेललाई फुलफिल गर्छ, वेरएज नन मेटल्सले इलेक्ट्रोनलाई गेन गरेर आउटरमोस्ट सेललाई फुलफिल गर्छ। सो यहाँनिर हामीले के देख्दैछ, मेटलले इलेक्ट्रोन छोड्दैछ, नन मेटलले इलेक्ट्रोन लिँदैछ। अब मेटलले इलेक्ट्रोन छोड्यो भने मेटलकोमा पोजिटिभ चार्ज डेभलप हुन्छ, मेटलकोमा के डेभलप हुन्छ, पोजिटिभ चार्ज डेभलप हुन्छ, यसलाई भन्छ हामी क्याटायन। नन मेटलले इलेक्ट्रोन गेन गर्दैछ, नन मेटलकोमा नेगेटिभ चार्ज डेभलप हुन्छ, यसलाई हामी भन्छ एनायन। अब यो जुन चाहिँ पोजिटिभ चार्ज र नेगेटिभ चार्जको बिचमा एट्र्याक्सन हुन्छ, ओके। यो एट्र्याक्सनलाई चाहिँ हामी भन्छ आयोनिक बन्ड, आयोनिक बन्ड और इलेक्ट्रोभ्यालेन्ट बन्ड भन्छ, ओके। र यो जुन चाहिँ कम्पाउन्ड बनियो, द कम्पाउन्ड formed between metals and non-metals, compound formed between metals and non-metals is known as ionic compound। इधरको बिचको बन्डलाई चाहिँ हामीले भने आयनिक बन्ड, किनभने आयन्स है, पोजिटिभ आयन त्यसलाई क्याटायन भन्छ, नेगेटिभ आयन त्यसलाई एनायन भन्छ, यिनीहरूको बिचमा चाहिँ बन्ड बनिएर चाहिँ कम्पाउन्ड बन्यो, त्यो कम्पाउन्डलाई चाहिँ हामी भनिन्छ आयनिक कम्पाउन्ड। सो के हुँदो रहेछ, जब एउटा मेटल नन मेटलसित रियाक्ट हुन्छ त्यति बेला के हुँदो रहेछ, आयनिक कम्पाउन्डको फर्मेसन हुन्छ। ठिक छ, अलिअलि बुझ्नुभयो होला तपाईँले। सो यसलाई अझै क्लियर बुझ्नुको लागि विथ इक्जाम्पल यो चिज हामीले बुझ्नेछौँ, ओके। लेट अस टेक एन इक्जाम्पल अफ सोडियम क्लोराइड। सो अलिकति रिभिजन जस्तो गरौँ। सोडियमको एटोमिक नम्बर कति हो भन्दाखेरि एटोमिक नम्बर 11 हो, यसको इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ 281। सो दिस इज अ के सेल, एल सेल एन्ड एम सेल, आउटरमोस्ट सेल, दिस इज द आउटरमोस्ट सेल, सबभन्दा बाहिरको सेल, ओके। सो क्लोरिनको एटोमिक नम्बर 17 हो, यसको इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ 287, सो केएलएम। सो यो भयो आउटरमोस्ट सेल। सो सोडियमको केसमा हामीले हेऱ्यौँ, सोडियमको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन रहेछ, एउटा इलेक्ट्रोन छ। जब यसले मेटल, इट इज अ मेटल, सो मेटलले इलेक्ट्रोनलाई के गर्छ, लुज गर्छ। जब यसले इलेक्ट्रोन लुज गर्छ, एउटा इलेक्ट्रोन लुज गर्छ भने पोजिटिभ चार्ज क्रिएट भयो, ओके। यो भयो, यहाँ बनिन्छ यसको अब इलेक्ट्रोनिक कन्फिगरेसन 2 र 8 भयो, यो बन्यो हाम्रो डियम क्याटायन। त्यस्तै गरी जुन चाहिँ क्लोरिन छ हाम्रो, क्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन हो 287, ओके। सो क्लोरिनले यो इलेक्ट्रोन गेन गर्छ, क्लोरिनको आउटरमोस्ट सेलमा हाम्रोमा 7 वटा इलेक्ट्रोन छ नि त, यहाँ 2 4 6 एन्ड 7, यहाँ देख्दैछ 7। यसले इलेक्ट्रोन गेन गरेर अब उसको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन भयो, क्लोरिनको 2 3 4 5 6 7 एन्ड 8, कतिवटा भयो, यहाँ 8 वटा भयो। सो यसको कन्फिगरेसन 288 भयो, देख्यो। सो यहाँनिर हामीले हेऱ्यो भने यसको आउटरमोस्ट सेल के भयो, फुलफिल भयो, यसको आउटरमोस्ट सेल फुलफिल भयो। यहाँनिर पनि हेऱ्यो भने यसको पनि आउटरमोस्ट सेल चाहिँ के भयो, फुलफिल भयो।
दुईटैले अटेन गर्यो, एउटाले लुज गरेर एउटाले गेन गरेर। ओके, अब जुन चाहिँ बन्यो यहाँ हेरौँ, जुन चाहिँ हाम्रो यो यसमा चाहिँ के हुँदो रहेछ, अब यो दुईटालाई हामीले समराइज गरौँ। सोडियमकोमा जुन चाहिँ एउटा इलेक्ट्रोन थियो र हामी जब यो क्लोराइड आयनकोमा जुन चाहिँ आउटरमोस्ट सेलमा 7वटा इलेक्ट्रोन थियो, यो इलेक्ट्रोन यसले यहाँ यसलाई डोनेट गरिदियो। इलेक्ट्रोन ट्रान्सफर प्रोसेस भन्छ यसलाई, के भन्छ, इलेक्ट्रोन ट्रान्सफर भन्छ। यो भएको कारणले गर्दाखेरि सोडियमको क्याटायन बनियो, सोडियमको के बन्यो, क्याटायन बन्यो, र जुन चाहिँ क्लोराइड आयन छ, क्लोराइड आयनको हाम्रो नेगेटिभ चार्ज डेभलप भयो। ओके, यिनीहरूको बिचमा बन्ड बनिन्छ। यो कम्पाउन्डलाई हामी भन्छ आयोनिक कम्पाउन्ड, र जुन चाहिँ बन्ड बन्यो यिनीहरूको बिचमा, यो जुन चाहिँ बन्ड बनिन्छ यसलाई चाहिँ हामी के भन्छ, आयोनिक बन्ड। के भन्छ अरे यसलाई हामी, आयोनिक बन्ड। यसरी चाहिँ सोडियम क्लोराइडको फर्मेसन हुन्छ। ओके, सो दिस इज द फर्मेसन अफ NaCl। सो अझै एउटा हेरौँ, अझ मोर क्लियर बुझ्नुको लागि हामी हेरौँ अर्को, फर्मेसन अफ MgCl2। ठिक छ, यो हेरौँ। सो यहाँनिर म्याग्नेजियमको एटोमिक नम्बर 12 हो, यसको इलेक्ट्रोनिक कन्फिगरेसन 2 8 and 2 Kl र M। क्लोरिनको एटोमिक नम्बर 17, यसको इलेक्ट्रोनिक कन्फिगरेसन 2 8 and 7 Kl and M। सो दिस आर दि आउटरमोस्ट सेल। ओके, सो अब फेरि यहाँ के हुन्छ, जुन चाहिँ म्याग्नेजियम छ, म्याग्नेजियमको 2 8 कति थियो, 2 थियो है। म्याग्नेजियमले के गर्छ, इलेक्ट्रोन लुज गर्छ। कतिवटा लुज गर्छ, यसले 2टा इलेक्ट्रोन लुज गर्छ। कतिवटा इलेक्ट्रोन, 2टा इलेक्ट्रोन। सो द्याट मिन्स उसकोमा चार्ज कति आयो, 2 पोजिटिभ। ओके, 2 पोजिटिभ र 2 नेगेटिभ, यसलाई ब्यालेन्स गर्नु पऱ्यो, द न्युट्रल हुनु पऱ्यो। ओके, त्यस्तै गरी जुन चाहिँ क्लोरिन छ, क्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन 2 8 7 छ, के छ, 2 8 7 छ। सो एउटा क्लोरिनले कतिवटा इलेक्ट्रोन एक्सेप्ट गर्छ हाम्रोमा, एउटा क्लोरिनले एउटा इलेक्ट्रोन एक्सेप्ट गर्छ, अनि मात्रै यो क्लोरिन जुन चाहिँ Cl- आयन बनिन्छ, यसको 2 8 8 हो। यहाँ हेऱ्यो भने 2 र 8, यसको पनि इलेक्ट्रोनिक आउटरमोस्ट सेल फुलफिल भयो, यसको पनि आउटरमोस्ट सेल फुलफिल भयो। यसले लुज गर्यो, यहाँनिर लस अफ इलेक्ट्रोन भयो, यहाँनिर के भयो, गेन अफ इलेक्ट्रोन। ठिक छ, अब यसलाई हामी समराइज गरौँ दुईटालाई। जुन चाहिँ म्याग्नेजियम छ, यसकोमा कतिवटा इलेक्ट्रोन थियो, 2टा इलेक्ट्रोन थियो, र एउटा क्लोरिनले कतिवटा इलेक्ट्रोन एक्सेप्ट गर्छ, एउटा क्लोरिनले एउटै मात्रै इलेक्ट्रोन एक्सेप्ट गर्छ। तर म्याग्नेजियमले कतिवटा इलेक्ट्रोन दिँदैछ, 2टा इलेक्ट्रोन दिँदैछ। सो हामीलाई कतिवटा क्लोरिन चाहिन्छ, हामीलाई 2टा क्लोरिन चाहिन्छ। सो 1 अफ द इलेक्ट्रोन विल गो आउट। र हाम्रो बनिन्छ यहाँ Mg2+, र हाम्रो बनिन्छ Cl ओके। सो माइनस यो कतिवटा छ, 2टा बन्यो। सो यहाँ हाम्रो बन्यो आयोनिक कम्पाउन्ड। ओके, र जुन चाहिँ बन्ड बनिन्छ क्याटायन र एनायनको बिचमा, यसलाई चाहिँ हामी भन्छ आयोनिक बन्ड। सो हामीले के देख्यौँ भन्दाखेरि चाहिँ, हामीले के देख्यौँ, एउटा मेटल र नन मेटल है रियाक्ट हुँदाखेरि चाहिँ के बनिँदो रहेछ, आयोनिक कम्पाउन्ड बनिँदो रहेछ। किनभने मेटलले इलेक्ट्रोन दिने टेन्डेन्सी हुन्छ, नन मेटल्सको इलेक्ट्रोन लिने टेन्डेन्सी हुन्छ, र त्यहाँनिर आयोनिक बन्डको कारणले गर्दाखेरि आयोनिक कम्पाउन्डको फर्मेसन हुन्छ। ओके,